आज म हजुरलाई एउटा स्मार्ट वाच को अनबक्सिङ गरेर देखाउन गइरहेको छु र चाहिँ यो स्मार्ट वाच एकदमै बेस्ट प्राइस र चाहिँ एकदमै राम्रो फिचर साथसाथै ब्याट्री ब्याकअप र यसको चाहिँ वाच वाटरप्रुफ पनि रहेको छ र यसको ब्याट्री ब्याकअप पनि तपाईको चाहिँ कन्टीन्यु 30 डेज तपाईले स्ट्यान्ड बाई राख्न सक्नुहुनेछ ब्याट्री ब्याकअप यसको रहने छ र साथसाथै अरु थुप्रै यसको फिचरहरु छ त्यो पनि मैले तपाईहरुलाई भिडियोमा गर्नुछ भन्दै जाने छु र अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला यस्तै इन्ट्रेस्टिङ नयाँ भिडियो नमस्कार साथीहरु टेक्नोलोजी नेपाल च्यानलमा म युगेन हजुरलाई स्वागत गर्दछु आउनुहोस् म तपाईहरुलाई यसको फिचर पनि देखाउने छु यो चाहिँ रहेको छ साथीहरु यसको फर्स्ट लुक र यहाँ यसको स्पेसिफिकेसन हेरौँ साथीहरु यो चाहिँ हेल यसको ब्रान्डको नाम रहेको छ हेलो सोलर र यसको चाहिँ मेटल बडी रहेको छ साथीहरु यो प्लास्टिक बडी होइन मेटल बडी रहेको छ र यसमा चाहिँ 12 स्पोर्ट मोड रहेको छ त्यस्तै एससीआई स्लिप म्यानेजमेन्ट पनि रहेको छ अल डे हार्ट रेट मोनिटर तपाईको चाहिँ लगाउनुहुन्छ त्यो फुल टाइममा तपाईको चाहिँ हार्ट रेट यसले मोनिटर गरिराखेको हुन्छ अटोमेटिक र यसको यहाँ सबभन्दा मेन इम्पोर्टेन्ट साथीहरु स्मार्ट वाचको चाहिँ के हुन्छ भन्दा तपाईले कुनै पनि स्मार्ट फोनमा आफ्नो फोनमा चाहिँ यसले पेयर गर्नुभयो भने एक दुई घण्टामा चाहिँ हामीले नर्मली बजारमा किन्ने स्मार्ट वाचहरुको चाहिँ ब्याट्री खलास अथवा चाहिँ सकिने हुन्छ तर यसमा चाहिँ स्ट्यान्ड बाई 30 डेज तपाईको चाहिँ यो ब्याट्री ब्याकअप रहेको छ र यसको टच स्क्रिन टीएफटी टच एचडी टच स्क्रिन रहेको छ र यसको ब्याट्री ब्याकअप चाहिँ एकदम राम्रो रहेको छ साथीहरु र यसको फंक्शनहरु पनि एकदमै राम्रो छ विस्तारमा तपाईलाई बताउन जान्छु यहाँ तल बेसिक प्यारामिटरमा यहाँ देख्न सक्ने छौ नेम भयो मोडेल चाहिँ हेलसलर LS051 हो यसको ब्याट्री क्यापसिटी 340 एमएच रहेको छ जस्तै यो ब्याट्री चाहिँ लिथियम आयन ब्याट्री रहेको छ साथसाथै यसको चार्जिङ भोल्टेज चाहिँ 5 भोल्ट तपाईले नर्मल आफ्नो फोनको चार्जरबाट पनि यसलाई चार्ज गर्न सक्नुहुनेछ यसको यूएसबी छुट्टै बक्समा आउने छ म तपाईहरुलाई अमरसिंह भिडियोमा गर्नुस देखाउँदै जाने छु र यसको साइज रहेको छ 45.3 × 11 mm र यो चाहिँ वाटर मेन इम्पोर्टेन्ट साथीहरु वाटर एन्ड डस्ट प्रुफ रहेको छ यही यो साथीहरु यसमा धुलो पनि बस्ने छैन साथसाथै यसको चाहिँ वाटर प्रुफ पनि रहेको छ र यो चाहिँ वर्किङ टेम्परेचर हामीले चाहिँ 20 डिग्री देखि -20 देखि -45 डिग्री सेल्सियस सम्म पनि को चिसोमा पनि हामीले यसलाई युज गर्न सक्ने छौ डेड हुने छैन साथीहरु ब्लूटूथ भर्जन चाहिँ V5 लेटेस्ट भर्जन रहेको छ त्यो बक्स भित्र के पाइन्छ त्यो म तपाईहरुलाई चाहिँ यो भिडियोमा देखाउने छु यो रहेको छ बक्स र त्यसपछि तपाईहरु यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो वाचको फर्स्ट लुक रहेको छ र यो बक्स भित्र चाहिँ के कम्पोनेन्टहरु पाइन्छ त भनेर म तपाईहरुलाई चाहिँ गर्मछु यो बक्स अनबक्सिङ गरेर देखाउने छु यहाँ देख्न सक्नुहुनेछ बारकोड सहित यसको डिस्क्रिप्सन पुरा बक्समा तपाईहरुले चाहिँ आफै पढ्न सक्नुहुनेछ एकदमै चाहिँ राम्रो रहेको छ ल हेर्नुस् साथीहरु प्याकिङ पनि एकदमै बेस्ट रहेको छ र यसमा तपाईहरुले चाहिँ विस्तारै खोलौँ है त अब यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ वाच साथीहरु एकदमै डायनामिक र एकदमै राम्रो रहेको छ र यो प्राइसमा चाहिँ यतिको वाच चाहिँ एकदमै राम्रो हो र चाहिँ लुक पनि एकदम राम्रो मेटल बडी रहेको छ र पछाडीपट्टि तपाईले देख्न सक्नुहुनेछ हार्ट रेट प्लस चार्ज गर्ने ठाउँ रहेको छ त्यो चाहिँ यहाँबाट चार्ज गर्न सक्नुहुन्छ सक्नुहुनेछ म्याग्नेटिक चार्जर रहेको छ साथीहरु र त बक्स भित्र के छ हेरौँ है त र बक्स भित्र यहाँ देख्न सक्नुहुनेछ यूएसबी चार्जर यो चाहिँ रहेको छ यूएसबी चार्जर यो यूएसबी चार्जरबाट तपाईले आफ्नो एडप्टरबाट कुनै पनि फोनको एडप्टरबाट तपाईले चार्ज गर्न सक्नुहुनेछ त्यो प्लग इन गरेर र चाहिँ यो म्याग्नेटिक चार्जर रहेको छ साथीहरु चार्ज गर्न पनि एकदमै इजी रहेको छ एकदम सजिलो रहेको छ तपाईले बस प्लग इन गर्न होला आफ्नो चार्जरमा यो सिकेबल र त्यसपछि यसरी तपाईले बस टच गरिदिनु भयो भने अटोमेटिक यसरी चार्ज हुनेछ है त यसरी अटो कनेक्ट हुनेछ यसरी साथीहरु यो यसरी हामीले चाहिँ वेयर गरेर चाहिँ हेर्दाखेरि पनि एकदमै कम्फर्टेबल र स्टिप पनि यसको चेन पनि एकदम राम्रो वेटी र चाहिँ मेटल बडी रहेको छ यो तपाईहरुले चाहिँ म तपाईहरुलाई प्रिफर गर्छु यदि तपाईहरुले चाहिँ बजेटमा चाहिँ एउटा राम्रो स्मार्ट वाच खरिद गर्न हुनुहुन्छ भने यो वाच एकदम बेस्ट रहेको छ है त साथीहरु